यो दिक्तेल बजार चाहिँ यता भित्र छ। यहाँ बस्ने ओर्ने पिकनिक सिकनिक खाने ठाउँ रहेछ। यो भन्दा अझ 2-3 किलोमिटर अगाडि गएपछि झन् रमाइलो छ अरे मुडे भन्ने। नुनथलाबाट चाहिँ यसरी ओर्लिँदै जानुपर्छ बाटो। हामी दिक्तेलबाट चाहिँ 35 किलोमिटर आयौँ। अब हामी हलेसी आइपुग्यौँ। यस्तो सिडी ओर्लेर जानुपर्छ। उहाँ पर मन्दिर छ। ल हिजो राति चाहिँ अँध्यारो भएपछि आएर धन्न यो चाहिँ होटल रहेछ। यो बाटोमा यो चाहिँ दिक्तेल भन्दा 1 किलोमिटर ओर छ यो शुभम अर्ग्यानिक क्याफे भन्ने। अनि यहाँ होमस्टेहरू पनि रहेछ। यहीँ माथि चाहिँ यता होमस्टे पनि रहेछ, म देखाइदिन्छु यी। अनि यहाँ हामी राति आएर बस्यौँ। बाटो जामहरू भएको थियो, हिलोहरू अप्ठ्यारोसँग आउँदै आउँदै। र अब चाहिँ आज यहाँबाट दिक्तेल हलेसी हुन जानलाई हामीलाई तयारीमा छौँ हामी। ल हिसाब किताब गरौँ साथी, अनि खेरि जाने तयारी गरौँ। यो दिक्तेल बजार चाहिँ यता भित्र छ। ल अब हामी चाहिँ यो सुगम गेस्ट हाउसबाट चाहिँ हिँड्दैछौँ। बिहानको 8:24 हिँड्यौँ। ल दिक्तेल बजार आइपुग्यो। गफ गर्दा गर्दै यो दिक्तेल बजारमा छौँ अहिले 8:30 बजे बिहान। यही नजिकै हामी आज बास बसेर हिँडेको 1 किलोमिटर अगाडि बसेर रहेछौँ। यो दिक्तेल बजार चाहिँ यता भित्र छ। यता चखेवा भन्ज्याङबाट चाहिँ आएको हामी 50 किलोमिटर आएको बाटो। यो चखेवा भन्ज्याङ 50-55 छ, कति छ अन्दाजमा मलाई थाहा भएन। अब यताबाट चाहिँ 30-35 किलोमिटरमा हामी हलेसी महादेव स्थान जान्छौँ। त्यहाँबाट फेरि 30-35 कति किलोमिटरमा चाहिँ हामी जयराम घाट पुगेर ओखलढुङ्गा जिल्लामा प्रवेश गर्छौँ। अहिलेसम्म हामी यो खोटाङ जिल्ला हो यो दिक्तेल भनेको। हामी यो दिक्तेलबाट 6 किलोमिटर आएपछि चाहिँ यो काँडे भन्ने ठाउँमा आइपुग्छौँ। यो रमाइलो ठाउँ छ। यो चौरहरू छ। यहाँ बस्ने ओर्ने पिकनिक सिकनिक खाने ठाउँ रहेछ। योभन्दा अझ 2-3 किलोमिटर अगाडि गएपछि झन् रमाइलो छ अरे मुडे भन्ने। सरर बाटो पनि मजाको फराकिलो सरर घुमाउने रहेछ। देखिने मोड। यो चाहिँ 9 किलोमिटर हामी दिक्तेलबाट आएपछि चाहिँ 8.6 किलोमिटर आएपछि मुडे भन्ने ठाउँ छ। यहाँबाट यसो माथि उक्लिएपछि एउटा अहिले नयाँ बनेको रिसोर्ट छ। बाटै छ यी। त्यो रिसोर्ट चाहिँ चालु थिएन अलि अगाडि, अहिले भएको छ कि छैन मलाई थाहा छैन। अनि यहाँ राम्रो चौर पनि छ एउटा, अनि एउटा ताल पनि छ। त्यो मैले मेरो अघिल्लो भिडियो चखेवा टु हलेसीसम्मको राखेको थिएँ, त्यसमा डिटेलमा राखेको छु। यो हर्लुङ भन्ने ठाउँ आइपुग्यौँ हामी। त्यहाँ साइनबोर्डमा देखाएको थियो एकातिरको, त्यहाँ पर खोलानिर राखेको थियो। हर्लुङबाट देखिने हिमाल भनेर टन्न हिमालको फोटो चाहिँ हामीले हेऱ्यौँ। हिमाल चाहिँ देख्न पाइँदैन किनभने वेदर छैन सफा। यो हर्लुङमा पनि के रहेछ त, यो लज हो। यो खसी त बोकेर गयो त साथी। यो हो हर्लुङबाट चाहिने जल्पा जाने बाटो, ऐसेलु खर्क जाने बाटो। हेर न, यो बाटो त धेरै टाढा जाने होला, जिपहरू पनि लागिरहेछ। ल यो कस्तो सर्क्यो नुनथला भन्ज्याङ रहेछ यो है। यो माथिल्लो नुनथला भन्दो रहेछ यसलाई। नुनथला अलि तल छ अर्को, 2 किलोमिटर नुनथला। टापुमा बाटो के एउटा पहाड छोड्यौँ, अर्को पहाडतिर लाग्यो कि होइन। यता देखिने सबै हिमाल सबै बादलले पुर्याएको छ। यो माथिल्लो नुनथला रहेछ। ऊ तल बाटो घुम्यो देख्यौ। नुनथलाबाट चाहिँ यसरी ओर्लिँदै जानुपर्छ बाटो। यस्तै मोडहरू छ, एउटा दुईटा मोड ओर्लिसक्यौँ, अझै अरू एउटा दुईटा ओर्लिँदै जाने होला, तर बाटो एकदम राम्रो छ। यहाँ चाहिँ बाटै रमाइलो कि है। कता कता जाने बाटो पर नुनथलाको बजार छ, 0 किलोमिटर। यता देब्रेतिर हिमाल बादल तल छ, हामी त माथि छौँ। झ्याल खोल्ने हो किराँत बस्ती आहाल चोक। अहिले हामीलाई एकजनाले भन्थ्यो यो के अरे किराँत बस्ती माझ किराँत रे, यो मध्य किराँत रे। हामीले किराँती दाजुभाइहरूसँग चाहिँ नि हिनेमकोशी प्रदेशमा सबै हामी पाथर, फिदिम, दिक्तेल, भोजपुर, कहीँ केही नराम्रो सद्भाव त कहीँ देखाएको छैन। हामीले त सबै सबै 52 क्षेत्री किराँती सबै मिलेरै बसेको देख्यौँ। कहीँ केही झगडा पनि देखेनौँ, त्यस्तो खालको बोली वचन पनि भेटेनौँ। हैन, 52 किराँतीहरू एउटै व्यवसाय गरेछन् सबै समुदायमा। कति चाँडै चिट थमाइदियो त साथीले, त त्यसको परमिट थिएन होला। स्वास्थ्य चौकी नुनथला यो मौरे भन्ने ठाउँ, यो 17 किलोमिटर जति होला यहाँबाट हलेसी। यहाँबाट चाहिँ अहिले नयाँ बाटो यो गाईघाट निस्किने बाटो रहेछ। यो बाटो चाहिँ ब्ल्याक टप चाहिँ होइन, पक्की चाहिँ होइन, तर राम्रै छ अरे। धेरै गाडीहरू चल्ती हुँदो रहेछ, पूर्वको मान्छे जति प्रायः जस्तो सबै यही बाटोबाट आउँदो रहेछ। यताबाट आइरहेको यो जिप आइरहेको बाटो चाहिँ दिक्तेलबाट आएको। अब हामी जाने भनेको चाहिँ यो हलेसी जाने चाहिँ यता अहिले भर्खरै गरे बिजुली भनेको यही रहेछ। अब यहाँबाट चाहिँ नि एयरपोर्ट जाने बाटो छ अरे, लामीडाँडा एयरपोर्ट। लामीडाँडा एयरपोर्ट लेखे होला नि कतै एउटा बाटो। यो बाटो एउटा त यहाँ रहेछ, यो कहाँ जाने हो? हामीले पहिला यहाँ चिया खाथ्यौँ नि, चिया खाथ्यौँ। बिजुले बजार यो बाटो चाहिँ कहाँ जाने थाहा भएन। यो चाहिँ लामीडाँडा एयरपोर्ट जाने चाहिँ यताबाट रहेछ, यहाँ नजिकै छ। यहाँ चाहिँ प्लेन पहिला आइरहन्थ्यो अरे, यति बेलासम्म 3-4 प्लेन आइसक्थ्यो अरे। अहिले चाहिँ यो बाटो तयार भएपछि एउटा प्लेन पनि आउँदैन अरे। पहिलाको चाहिँ प्रख्यात लामीडाँडा एयरपोर्ट, बिजुले बजार। अर्खले बजार आइयो, अर्खले अर्खौले हो कि अर्खले हो। बिजुली पछि अर्कोले हामी दिक्तेलबाट चाहिँ 35 किलोमिटर आयौँ। अब हामी हलेसी आइपुग्यौँ। हलेसीको माथि छौँ हामी, 1-2 किलोमिटर होला। यहाँ माथिबाट देखिएको हलेसी यो गुम्बाहरू, हलेसीको पर बजार चाहिँ त्यहाँ देखियो। हलेसी मन्दिर भएको ठाउँ चाहिँ अलिकति छेकिया छ जस्तो छ। यहाँबाट बाटो घुमेर यताबाट घुमेर ऊ त्यहाँ तल पुग्छ। जाउँ। हलेसी महादेव र त कत्रो गुम्बा हो है। गाडी राख्न पनि त्यहाँ नि हुन्छ, त्यहाँ ठाउँ छ भने त्यही राख्छु लगेर। 36 किलोमिटर आयौँ हामी दिक्तेलबाट चाहिँ, ठ्याक्कै हलेसी महादेवस्थान आइपुग्यौँ। अब हाम्रो यहाँ 10:30 पनि बजिसक्यो। यो हलेसी महादेवको दर्शन गर्छौँ अब हामी यताबाट गएर। ल यो हलेसी महादेवस्थान, यहाँ गुम्बा र मन्दिर सँगसँगै रहेछ। यो गुम्बा, यो गणेश मन्दिर। हामी हलेसी महादेव भित्र छिर्दैछौँ। यहाँ भिडियो खिच्न पाइँदैन अरे, तर ऊ त्यो त्रिशुलसम्म गएर चाहिँ पाइन्छ अरे। यस्तो सिँढी ओर्लेर जानुपर्छ। वहाँ पर मन्दिर छ। ए त्यो त्रिशुलसम्म फोटो खिच्न सक्त मनाइ छ लेखा छ।